हाई फ्रेंड्स, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलको नयाँ भिडियोमा। फ्रेंड्स, Realme ले आफ्नो Narzo सिरीजको अर्को एउटा नयाँ स्मार्टफोन Realme Narzo 70 Pro लाई भने 19 मार्चमा चाहिँ इन्डियामा लन्च गर्न जाँदैछ। सिरीजले अहिले भने यो स्मार्टफोन चाहिँ फोटोग्राफीको लागि भने एकदमै बबल स्मार्टफोन हुने वाला छ। र हाम्रो नेपालमा Narzo सिरीजको बारेमा कुराउनु पर्दा Narzo 50 सिरीज देखि अरु स्मार्टफोनहरु भने हाम्रो नेपालमा लन्च भएनन्, बट स्ट्रङली चान्सेस छ कि Narzo 70 सिरीज भने हाम्रो नेपालमा लन्च हुने वाला छन्। र आजको भिडियोमा हामी Narzo 70 Pro स्मार्टफोनको बारेमा कुरा गर्ने छौं। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरु पाउनु हुनेछ, साथै हाम्रो नेपालमा के कति प्राइस पॉइंटमा आउने छ र कहिले सम्म लन्च हुने छ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिने छौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौ आजको भिडियो। फ्रेंड्स, यदि तपाईले हाम्रो च्यानल अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्ने छौं यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा अहिले पनि यो स्मार्टफोन एकदमै युनिक डिजाइनको साथमा चाहिँ लन्च हुँदैछ। फोनको ब्याक साइडमा भने सर्कुलर शेपमा तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा रियर फ्ल्यास र तलपट्टि भने Narzo ब्रान्डिङ पाउनुहुनेछ। त्यसैगरी अगाडिपट्टि भने तपाईहरुलाई सेन्टर कन्सोल डिस्प्ले पाउनु हुनेछ र डिस्प्लेमा भने तपाईलाई ग्लासको प्रोटेक्सन दिएको छ। सिरीजले फ्रेन्स फोन भने बक्सी डिजाइन भएको कारणले फोनको लुक भने चाहिँ एकदमै जबरजस्त हुनेवाला छ। अब हामी कुरा गरौँ फोनको डिस्प्लेको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनमा 6.67 इन्चको एफएचडी प्लस ओलेड डिस्प्ले पाउनुहुनेछ। साथमा तपाईँलाई यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईँलाई चाहिँ यो डिस्प्लेमा 2000 निट्सको चाहिँ पिक ब्राइटनेस दिएको छ, यानि कि इन्डोर र आउटडोर युजको लागि भने तपाईँलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। सिरियसली अहिले पनि यो स्मार्टफोनको डिस्प्ले चाहिँ एकदमै बबल हुनेवाला छ। र पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने मिडिया टेकको डाइमेन्सिटी 7050 चिपसेटको साथमा लन्च हुँदैछ, जुन भने 6 नेनोमिटर बनेको चिपसेट हो, जसमा तपाईँलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा एलपिडी डर 4Sको ऱ्याम टाइप र युएफएस 2.2को स्टोरेज टाइप पाउनुहुनेछ, यानि कि रिटेन डाइड स्पिड पनि तपाईँलाई यो स्मार्टफोनमा डिसेन्ट पाउनुहुनेछ। अब पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, डे टु डे युजको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र तपाईँले यो स्मार्टफोनमा लो टु मिडियम सेटिङमा गेमिङ पनि खेल्न सक्नुहुनेछ। गेमिङको लागि र डे टु डे युजको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। अब सफ्टवेयरको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, यो स्मार्टफोन भने आउट अफ द बक्स एन्ड्रोइड 14को साथमा लन्च हुँदैछ, जुन भने रन गर्नेछ रियलमी युआईमा रन गर्नेछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमरी सेन्सर, जसमा भने सोनी IMX890को सेन्सर युज गरिएको छ। त्यसैको साथमा 8 मेगापिक्सलको अल्ट्रावाइड सेन्सर, साथमा 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर, र सेल्फी क्यामेरामा भने तपाईँलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। र फ्रेन्ड्स, अहिले भने तपाईँलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप भने एकदमै राम्रो पाउनुहुनेछ, किनभने अहिलेको जेनेरेसनमा चाहिँ यिनी स्मार्टफोनहरूको क्यामेरा सेटअप भने एकदमै इम्प्रुभ गरिएको छ। त्यो कारणले गर्दा म अहिले भने तपाईँलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप भने एकदमै राम्रो पाउनुहुनेछ। र ब्याट्री भने तपाईँलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 67 वाटको फास्ट चार्जर भने तपाईँले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप पनि तपाईँलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईँलाई यो स्मार्टफोनमा भने ड्युल स्टिरियो स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरू भने तपाईँले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 30-35 हजारको बिचमा आउनेछ। यदि यो प्राइस पोइन्टमा यो स्मार्टफोन नेपालमा आउँछ भने क्यामेराको लागि पर्फर्मेन्सको लागि भने यो स्मार्टफोन चाहिँ एकदमै बबल स्मार्टफोन हुनेवाला छ। अब लन्च डेटको बारेमा कुराउनु पर्दा, पहिला भने यो स्मार्टफोन 19 मार्चमा इन्डियामा लन्च हुँदैछ र त्यसको केही समयपछि भने यो स्मार्टफोन नेपालमा पनि आउनेछ। यदि यो स्मार्टफोन नेपालमा लन्च भयो भने म तपाईँलाई यो स्मार्टफोनको डेडिकेट भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछु। त्यसको लागि प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नु होला। ल त साथीहरू, यति थियो आजको भिडियोमा। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परे देख्नु एउटा लाइक गरिदिनु होला। र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद, जय नेपाल।